Okay, first of all, I would like to welcome you all in this new session of account class. आज हामी च्याप्टर 16 अन्तर्गतको कस्ट रिकन्सिलेसन स्टेटमेन्टलाई एक्जाम पोइन्ट अफ भ्यूबाट अत्यन्तै छिटो र सजिलो तरिकाले कसरी गर्न सकिन्छ भनेर स्टडी गर्दैछौँ। सबैभन्दा पहिला यसको मिनिङबाटै जाउँ अथवा वाइ इट इज प्रिपेयर्ड, किन कस्ट रिकन्सिलेसन स्टेटमेन्ट बनाइन्छ भन्ने कुरा थाहा भयो भने हामीलाई यो भित्रको इलिमेन्ट्स पनि बुझ्न अलि मद्दत पुग्छ। त्यस कारणले वाइ कस्ट रिकन्सिलेसन स्टेटमेन्ट इज प्रिपेयर्ड भन्ने कुरालाई पहिला बुझौँ ल। कस्ट रिकन्सिलेसन स्टेटमेन्ट भनेको त्यस्तो स्टेटमेन्ट हो, इज अ स्टेटमेन्ट विच इज प्रिपेयर्ड फर रिकन्साइलिङ, मिलान गर्नु, फर रिकन्साइलिङ द प्रफिट बिट्विन फाइनेन्सियल एन्ड कस्ट एकाउन्ट। यसलाई नै हामी कस्ट रिकन्सिलेसन स्टेटमेन्ट भन्छौँ। भनाइको मतलब कस्ट एकाउन्टले देखाउने प्रफिट र फाइनेन्सियल एकाउन्टले देखाउने प्रफिटमा विभिन्न कारणले डेभिएसन आउन सक्छ, फरक पर्न सक्छ। ती के कारणले चाहिँ फरक पर्छ त, ती कजेजहरूलाई चाहिँ हामी यहाँनिर स्टडी गरेर त्यसलाई एडजस्टमेन्ट गर्छौँ, त्यसलाई रिमुभ गर्नलाई ट्राई गर्छौँ, दुइटैलाई रिकन्साइल, यसैलाई मिलाउनु भन्छ, रिकन्सिलेसन भन्ने कुरा हेर्छौँ। अब यहाँबाट मिनिङबाट अथवा वाइ इट इज प्रिपेयर्ड भन्ने कुराबाट पनि हामीलाई के थाहा भयो भने त्यसो भए जम्मा दुईवटा एकाउन्टको हामी स्टडी गर्ने रहेछौँ। दुईवटा एकाउन्ट भनेको एउटा फाइनेन्सियल एकाउन्ट, त्यसै गरी फाइनेन्सियल एकाउन्ट पछि अर्को भनेको कस्ट एकाउन्ट। यो दुईवटा एकाउन्टमा आउने कजेज अफ इररलाई अथवा के कारणले गर्दा डेभिएसन क्रिएट हुन्छ भन्ने कुरालाई चाहिँ हामी यहाँबाट स्टडी गर्छौँ है त। अब कस्ट रिकन्सिलेसन स्टेटमेन्टको प्रब्लम, न्युमेरिकल प्रब्लम सल्भ गर्ने धेरै टेक्निक्सहरू छन्, धेरै मेथड्सहरू छन् होइन। त्यो मध्ये पनि सबैभन्दा स्टुडेन्टको लागि इजी चाहिँ के हुन्छ भनेर हामीले सर्वे गर्छौँ अथवा त्यो चाहिँ मेथड एडप्ट गरेर हामी सिकाउँछौँ। त्यस कारणले यो बुकमा भेटिँदैन पनि, हामीले सर्टेन 3वटा चाहिँ मेथड्स अथवा रुल्स भनौँ, रुल्सहरू चाहिँ यहाँ मेन्सन गर्छौँ। त्यो रुल्स मात्रै 3टा रुल्स चाहिँ याद गर्न सक्यौँ भने कस्ट रिकन्सिलेसन स्टेटमेन्टको न्युमेरिकल प्रब्लम सल्भ गर्न धेरै इजी हुन्छ। जस्तो बुकमा हामीले हेर्ने हो भने डिफ्रेन्ट तरिकाले दिएको छ, अलि लेन्दी पाराले दिएको छ। जस्तो फाइनेन्सियल एकाउन्टमा मात्रै रेकर्ड हुने आइटम्सहरू के हुन्, कस्ट एकाउन्टमा रेकर्ड हुने आइटम्सहरू के हुन्, अनि ती सबैको स्टडी गर्दाखेरि धेरै निकै लामो हुन जान्छ। 3 मार्क्स मात्रै सेक्योर गर्छौँ हामी यो च्याप्टरबाट। त्यस कारणले यसलाई धेरै टाइम पनि छैन, एक्जाम आउन पनि धेरै टाइम बाँकी छैन। त्यही भएर सबैभन्दा सर्टकट इजी तरिकाबाट कसरी जाने भनेर हामी स्टडी गर्छौँ। त्यसको लागि जम्मा 3वटा बेसिक रुल्स चाहिँ हामीले बुझ्नुपर्छ। 3वटा बेसिक रुल्सलाई चाहिँ एकदम मजाले ख्याल गरेर हेरौँ। यो 3टा रुल्स बुझ्न सकियो भने यो सबै न्युमेरिकल प्रब्लम सल्भ हुन्छ। रुल्स बुझौँ है त सबैभन्दा सुरुमा। अब यो फाइनेन्सियल र कस्ट मध्ये कुनै पनि एउटा एकाउन्टको प्रफिट चाहिँ क्वेसनमा दिएकै हुन्छ, या त नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट या त नेट प्रफिट एज पर कस्ट एकाउन्ट, दुईटा मध्ये एउटा दिएकै हुन्छ। बेस एकाउन्टको प्रफिट चाहिँ दिएको हुन्छ भनौँ। अब जुन एकाउन्टको प्रफिट दिएको छ, सपोज फाइनेन्सियल एकाउन्टको प्रफिट दिएको छ भने फाइनेन्सियल एकाउन्ट बेस एकाउन्ट भयो, कस्ट एकाउन्टको प्रफिट दिएको छ भने कस्ट एकाउन्ट चाहिँ बेस एकाउन्ट भयो। जुन बेस एकाउन्ट छ अथवा क्वेसनमा जुन एकाउन्टको प्रफिट दिएको छ त्यही प्रफिट दिएको एकाउन्टबाट हामी फर्मुला बनाउन सुरु गर्छौँ। जस्तै ए नम्बरमा मैले ए नम्बरको हाम्रो रुल छ फर्मुला रुल। फर्मुला डिराइभ गर्दाखेरि हामी कसरी फर्मुला डिराइभ गर्छौँ? यदि फाइनेन्सियल एकाउन्टको नेट प्रफिट दिएको छ भने के गर्छौँ? फर्मुला एफए फाइनेन्सियल एकाउन्ट माइनस कस्ट एकाउन्ट इज इक्वल टु रिजल्ट गर्छौँ। यो हामीले फर्मुला डिराइभ गऱ्यौँ है। अब यदि फाइनेन्सियल नदिएर कस्ट एकाउन्टको बेस दिएको छ भने चाहिँ हामी के गर्छौँ? कस्ट एकाउन्ट माइनस फाइनेन्सियल एकाउन्ट इज इक्वल टु रिजल्ट गर्छौँ। पहिलो नम्बरको रुलले हामीलाई फर्मुला डिराइभ गर्न सिकायो। दोस्रो नम्बर, हामीले 3वटा रुल छ भनेको छौँ, दोस्रो नम्बर रुलमा गयौँ हामी। दोस्रो नम्बर रुलमा कुनै पनि एक्सपेन्सेस चाहिँ ओभर रेकर्डेड भयो, अन्डर रेकर्डेड भयो, ओभर इभ्यालुएटेड भयो, अन्डर इभ्यालुएटेड भयो, अथवा ओभर रिकभर्ड भयो, अन्डर रिकभर्ड भयो भनेर भन्न सक्छ। ओभर र अन्डरको केस अत्यन्तै सामान्य भाषामा भन्नुपर्दा ओभर भ्यालुएसन, अन्डर भ्यालुएसन अथवा ओभर रेकर्डेड, अन्डर रेकर्डेडको कुरा आउन सक्छ। यदि एउटै हो, रेकर्डेड, इभ्यालुएटेड, एब्जर्ब्ड एउटै हो। यदि ओभर भ्यालुएसनको केस छ भने यो प्रब्लम गर्दाखेरि पनि हामी मजाले बुझ्छौँ, अहिले यत्रै हेरिराखौँ। ओभर भ्यालुएसनको केस छ भने र अन्डर भ्यालुएसनको केस छ भने, यदि भ्यालुएसनको केस दिएको छैन भने त नर्मल भइहाल्यो, इजी प्रब्लम। यदि कुनै पनि एक्सपेन्सेस ओभरहेड चाहिँ ओभर भ्यालुएसन भयो, अन्डर भ्यालुएसन भयो भन्ने केस दिएको छ भने, यदि ओभर भ्यालुएसन छ भने यसले हामीलाई केही समस्या गर्दैन। हामी वान एकाउन्टमा राख्छौँ। वान एकाउन्टको मतलब आफ्नै एकाउन्ट।
यदि क्वेसनले फाइनेन्सियल भन्छ भने फाइनेन्सियलै ओन एकाउन्ट हुन्छ, यदि क्वेसनले कस्ट एकाउन्ट भन्छ भने कस्ट एकाउन्ट नै ओन एकाउन्ट हुन्छ, आफ्नो एकाउन्ट। तर यदि क्वेसनले कुनै पनि एक्सपेन्सेस अथवा ओभरहेड चाहिँ अन्डर इभ्यालुएसन अथवा अन्डर भ्यालुएटेड, अन्डर एब्जर्ब्ड भन्छ, अन्डर भन्ने वर्ड आउँछ भने चाहिँ यसमा चाहिँ के गर्छौँ हामी, अपोजिट एकाउन्टमा इन्ट्री गर्छौँ, अपोजिट एकाउन्टमा इन्ट्री गर्छौँ। अपोजिट एकाउन्ट भनेको कस्तो, यदि कुनै पनि खर्च चाहिँ फाइनेन्सियल एकाउन्टमा अन्डर भ्यालुएसन भयो भन्छ भने फाइनेन्सियल एकाउन्टको अपोजिट एकाउन्ट भनेको कुन हो, कस्ट एकाउन्ट हो। यदि कस्ट एकाउन्टमा अन्डर इभ्यालुएसन अथवा अन्डर भ्यालुएटेड भयो भन्छ भने कस्ट एकाउन्टको अपोजिट एकाउन्ट भनेको फाइनेन्सियल एकाउन्ट हो। त्यही भएर ओभर भ्यालुएसनको केस छ भने आफ्नै एकाउन्टमा राख्ने, क्वेसनले भनिदिएकै हुन्छ कुन एकाउन्ट भनेर। अन्डर भ्यालुएसनको केस छ भने क्वेसनले भनेको एकाउन्टको अपोजिट एकाउन्टमा हामी इन्ट्री गर्छौँ। फाइनेन्सियल भन्छ भने कस्टमा, कस्ट भन्छ भने फाइनेन्सियलमा। त्यसै गरी लास्ट नम्बरमा जाउँ, तेस्रो नम्बरको हाम्रो रुल छ, यो रिजल्ट जुन भनेको छौँ नि फर्मुलामा, फाइनेन्सियल एकाउन्ट माइनस कस्ट एकाउन्ट इज इक्वल टु रिजल्ट, सिए माइनस एफए इज इक्वल टु रिजल्ट। यो रिजल्ट क्यालकुलेट गर्दाखेरिको एउटा रुल छ। जस्तै रिजल्ट क्यालकुलेट गर्दा, रिजल्ट क्यालकुलेट गर्दाको रुल हो यो। रिजल्ट क्यालकुलेट गर्दा चाहिँ यदि क्वेसनमा दिएको कुरा चाहिँ एक्सपेन्सेस छ भने, खर्च छ भने, अब एक्सपेन्सेस र इन्कम चाहिँ हामीले चिन्नुपर्छ 12 क्लासमा आइसकेपछि भन्ने हाम्रो मान्यता हो। इन्कम र एक्सपेन्सेस, यदि एक्सपेन्सेस दिएको छ भने एक्सपेन्सेसको साइन चेन्ज हुँदैन, एक्सपेन्सेसको नो चेन्ज है, साइन, एक्सपेन्सेसको साइन नो चेन्ज। यो साइनको कुरा गर्दैछौँ हामी, एसआइजिएन, साइन, साइन भनेको प्लस अर माइनस। एक्सपेन्सेस छ भने नो चेन्ज, इन्कम छ भने चाहिँ हामी साइन चेन्ज गर्छौँ। यसको मतलब एक्सपेन्सेस छ भने यहाँ रिजल्ट आउँदाखेरि प्लसमा छ भने प्लस नै राख्छौँ, माइनसमा छ भने माइनस नै राख्छौँ। यदि इन्कम छ भने चाहिँ प्लस छ भने माइनस गर्छौँ र माइनस छ भने प्लस गर्छौँ। यो के हो भन्ने कुरा अहिले न्युमेरिकल प्रब्लममा गएपछि थप क्लियर हुन्छ। यसको लागि चाहिँ एउटा हामी न्युमेरिकल प्रब्लम पनि सल्भ गरेर छौँ। अर्को पनि एउटा रुल छ, रुल त के भन्ने, यो नर्मल कुरै हो होइन, जस्तो र पनि बुझिराखौँ अहिले तत्काललाई। ओपनिङ स्टक भनेको जहिल्यै पनि के हुन्छ, एक्सपेन्सेस हुन्छ साथी हो। ओपनिङ स्टक जहिल्यै पनि एक्सपेन्सेस र क्लोजिङ स्टक चाहिँ जहिल्यै पनि के हुन्छ, इन्कम हुन्छ। यो चाहिँ आइटम होइन, सरी रुल होइन, यो चाहिँ आइटम नै हो। ओपनिङ स्टकलाई जहिले पनि हामी एकाउन्टमा एक्सपेन्सेस ट्रिट गर्छौँ, क्लोजिङ स्टकलाई इन्कम ट्रिट गर्छौँ। यो पनि हामीले यो गर्दाखेरि, कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको प्रब्लम गर्दाखेरि के गर्नुपर्छ, याद गर्नुपर्छ है त। ल अब एउटा न्युमेरिकल प्रब्लम गरेर हेरौँ, यही रुल लागू गरेर त्यस पछाडि हामीले थप क्लियर हुन्छौँ है त। ल अब यहाँ हामीले 2079मा सोधेको क्वेसनलाई चाहिँ एउटा रेफरेन्स क्वेसनको रूपमा लिएको छौँ। 2079मा सोधेको क्वेसनलाई अहिले हामी यहाँनिर सल्भ गर्दैछौँ। ल त्यसो भए सुरु गरौँ है त सल्भ गर्नलाई। ए नम्बरमा हामीले अघि यहाँनिर छलफल गरे जस्तै फाइनेन्सियल एकाउन्ट र कस्ट एकाउन्ट मध्ये एउटा एकाउन्टको प्रफिट दिएको हुन्छ भनेको छौँ। 2079मा सोधेको पहिलो नम्बर ए नम्बरको क्वेसनले के भन्दैछ, नेट प्रफिट एज पर कस्ट एकाउन्ट। ए कस्ट एकाउन्टलाई बेस एकाउन्ट मानेर 80,000 प्रफिट दिएको छ। त्यसो भए यसलाई हामी यहाँनिर फर्मेटमा जस्ताको तस्तै लेख्छौँ, हेरौँ त। नेट प्रफिट एज पर कस्ट अकाउन्ट, सिधै अमाउन्ट कोलममा 80,000 लेखौँ। ल अब हामीले ए नम्बरको नेट प्रफिटलाई जस्ताको तस्तै कपी गरेपछि बाँकी रहेको यो जति पनि डिसएग्रिमेन्टका कजेजहरू छन् बिसिडिई, जसको कारणले चाहिँ फाइनेन्सियल र कस्टको प्रफिटमा डेभिएसन ल्याउँछन्, यी तत्त्वहरूलाई, यी इलिमेन्ट्सहरूलाई चाहिँ, यी आइटम्सहरूलाई चाहिँ हामी यहाँ रेकर्ड गर्नको लागि अब हामीलाई के थाहा हुनुपर्छ भने कुन कुन आइटम चाहिँ एड आइटम हुन् र कुन कुन आइटम चाहिँ लेस आइटम हुन् भनेर हामीले पत्ता लगाउने मेजर हाम्रो काम चाहिँ, कार्य चाहिँ त्यही हो। अब यो आइटम लेस कि एड हुन्छन् भन्नको लागि नै हामीले यो रुलहरू चाहिँ के गरेको छौँ, डिजाइन गरेको छौँ। यही रुलका आधारमा हामी जान्छौँ। 1 नम्बर रुलले हामीलाई के भन्छ, फर्मुला डिराइभ गर्ने भन्छ होइन। फर्मुला डिराइभ गर्दा अघि हामीले के भनेको छौँ भने, यदि बेस एकाउन्ट यहाँ दिएको जुन बेस एकाउन्ट छ, बेस एकाउन्टको आधारमा हामी फर्मुला जेनेरेट गर्छौँ। अहिले हामीसँग बेस एकाउन्ट कस्ट एकाउन्ट छ, त्यसकारण कस्ट एकाउन्ट बेस एकाउन्ट दिएको बेला फर्मुला डिराइभ हुन्छ सिए माइनस एफए इज इक्वल टु रिजल्ट। ल मैले यहाँ लेखेँ पनि ल, एउटा सिए माइनस एफए इज इक्वल टु रिजल्ट लेखेर मैले यसलाई अन्डरलाइन गरेँ है त। ल अब हामी सुरु गर्छौँ नम्बर बीबाट, किनकि एलाई हामीले अलरेडी रेकर्ड गरिसक्यौँ। ल अब बीले के भन्दैछ हेरौँ है त। नम्बर बीले फ्याक्ट्री ओभरहेड ओभर रेकर्डेड इन फाइनेन्सियल एकाउन्ट।
अब ओभर र अन्डरको केस आयो। अघि हामीले बी नम्बर रुलमा के भनेको छौँ, ओभर भ्यालुएसन, ओभर रेकर्डेड, ओभर एब्जर्ब भयो भने के हुन्छ र अन्डर भयो भने के हुन्छ। अहिले ओभर रेकर्डेडको केस छ, हेरौँ त। ओभर भ्यालुएसन, ओभर रेकर्डेड भन्दा हामी आफ्नै एकाउन्टमा, वान एकाउन्टमा राख्छौँ। त्यसको मतलब क्वेसनले जुन एकाउन्टमा ओभर भ्यालुएसन, ओभर रेकर्डेड भयो भन्छ त्यही एकाउन्ट वान एकाउन्ट भनेको। मतलब फ्याक्ट्री ओभरहेड ओभर रेकर्डेड इन फाइनेन्सियल एकाउन्ट, हामी फाइनेन्सियलमै राख्छौँ। हेरौँ त, यहाँनिर बी नम्बरमा गएर फाइनेन्सियल आफ्नै एकाउन्टमा लगेर राखौँ। फाइनेन्सियल एकाउन्टमा कति राखौँ, फ्याक्ट्री ओभरहेड भन्दैछ 15,000। त्यसो भए अब कस्टको बारेमा त केही भनेन, फाइनेन्सियलले ओभर रेकर्डेड गरौँ भन्दैछ, त्यही भएर कस्टको बारेमा केही भन्दैन भने हामी 0 लेख्छौँ र माइनस त फर्मुलाकै माइनस। 0 माइनस 15,000 इज इक्वल टु माइनस 15,000। ल अब सबैभन्दा मेजर ध्यान दिनुपर्ने पार्ट चाहिँ रिजल्टकै पार्टमा हो है। माइनस 15,000 इज नट अ फाइनल रिजल्ट, यो हामीलाई चाहिएको फाइनल रिजल्ट होइन। रिजल्ट चाहिँ अब हामी यहाँबाट ड्र गर्छौँ। रिजल्ट कसरी ड्र गर्छौँ, हामीले यहाँ भनेको छौँ रुल नम्बर 3मा, रिजल्ट क्यालकुलेट गर्दा यदि क्वेसनमा दिएको आइटम एक्सपेन्सेस छ भने साइन चेन्ज हुँदैन, साइन नो चेन्ज। यदि क्वेसनमा दिएको आइटममा दिएको इलिमेन्टमा दिएको चाहिँ कुनै पनि कुरा चाहिँ यदि इन्कम छ भने त्यसको साइन चाहिँ चेन्ज हुन्छ, प्लस छ भने माइनस, माइनस छ भने प्लस। जस्तै अहिले बी नम्बरमा के चाहिँ ओभर रेकर्डेड फाइनेन्सियल एकाउन्टमा भन्दैछ, फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड भन्ने आइटमलाई बढी रेकर्ड गर अरे फाइनेन्सियल एकाउन्टले। त्यसो भए फ्याक्ट्री ओभरहेड भनेको के हो, एक्सपेन्सेस हो। एक्सपेन्सेसको साइन के हुन्छ भनेको छौँ, नो चेन्ज भनेको छौँ, चेन्ज हुँदैन। यसको मतलब 15,000सँग के साइन छ, माइनस छ। त्यसकारण यो माइनस लेस आइटम रहेछ, लेसमा जाने भयो। त्यसै गरी नम्बर सी, डेप्रिसिएसन अन्डर चार्ज इन कस्ट एकाउन्ट। अब यहाँ हेरौँ रुलमा, अन्डर चार्ज, अघि ओभरको केस थियो, ओभर भन्दाखेरि वान एकाउन्ट भनेको थियौँ भने अहिले अन्डरको केस आयो। अन्डर चार्ज भन्नु भनेको अपोजिट एकाउन्टमा लानु हो, क्वेसनले जे भन्दैछ त्यसको अपोजिट एकाउन्ट। त्यसो भए अहिलेको अन्डरको केस हो, कुन एकाउन्ट भन्दैछ, अन्डर चार्ज इन कस्ट एकाउन्ट। कस्ट एकाउन्टमा अन्डर चार्ज भयो भन्छ भने हामी अपोजिट एकाउन्टमा इन्ट्री गर्ने भन्नुको मतलब कस्ट एकाउन्टको अपोजिट एकाउन्ट भनेको कुन हो, फाइनेन्सियल। त्यसो भए अब कस्टमा नलेखिकन हामी कहाँ जान्छौँ, फाइनेन्सियलमा जान्छौँ, फाइनेन्सियलमा रेकर्ड गर्छौँ यसलाई। त्यसो भए फाइनेन्सियलमा 6,000, कस्ट एकाउन्टमा फेरि पनि 0, 0 माइनस 6,000 भनेको माइनस 6,000 हो। अब यो इन्कम हो कि एक्सपेन्सेस हो, छुट्याउनु पर्यो। रिजल्टको काम त त्यही हो, रिजल्ट क्यालकुलेट गर्दा इन्कम र एक्सपेन्सेस छुट्याउनु पर्छ। अब डेप्रिसिएसन इज एन एक्सपेन्सेस, डेप्रिसिएसन भनेको त एक्सपेन्सेस हो। त्यस कारणले एक्सपेन्सेसको साइन नो चेन्ज, 6,000सँग के साइन छ, माइनस छ। त्यसकारण यसलाई हामी के गर्छौँ, माइनस लेस नै गर्ने रहेछौँ, LESS लेस। त्यसै गरी नम्बर डीमा जाउँ, डिभिडेन्ड रिसिभ। यहाँ रिसिभ भन्नु साथी हो, यहाँ बुझ्नुपर्छ, रिसिभ इज नट एन एक्सपेन्सेस, इट इज एन इन्कम। इन्कम हो है रिसिभ भन्ने बित्तिकै, प्राप्त गर्नु, पाउनु। डिभिडेन्ड रिसिभ रेकर्डेड इन फाइनेन्सियल एकाउन्ट। अब फेरि साथीहरूलाई यहाँ अन्डर ओभर किन आएन अथवा आएन भन्ने कुरा हुनसक्छ। अन्डर ओभर आयो भने मात्रै हाम्रो सेकेन्ड नम्बर रुलले काम गर्छ। अन्डर ओभर आएन भने त त्योभन्दा सजिलो आइटम अर्को कुनै छैन। यसको मतलब डिभिडेन्ड रिसिभ रेकर्डेड इन फाइनेन्सियल एकाउन्ट। कुन एकाउन्टले रेकर्ड गरौँ, फाइनेन्सियल एकाउन्टले। सिधा फाइनेन्सियल एकाउन्टमा जाने, कति एमाउन्ट छ त्यति नै एमाउन्ट सार्ने, 12,500। त्यसो भए कस्टमा फेरि पनि 0, 0 माइनस 12,500 माइनस 12,500। अब रिजल्ट क्यालकुलेट गर्दा यहाँ जानु पर्यो। रिजल्ट क्यालकुलेट गर्दा आइटम चाहिँ इन्कम र छ, एक्सपेन्सेस रहेछ भने के गर्ने। अहिलेको हाम्रो केस रिसिभ्डको केस छ, द्याट इज एन इन्कम। इन्कम भएको कारणले इन्कमको साइन के हुन्छ, चेन्ज हुन्छ। मतलब 12,500सँग अहिले माइनस साइन छ, अब यो चेन्ज हुन्छ, चेन्ज भएर प्लस, यानि कि यो एडमा जान्छ है त। लास्ट नम्बर ई, ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक इन फाइनेन्सियल एकाउन्ट। ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक इन फाइनेन्सियल एकाउन्ट। अब हेरौँ, यहाँ ओभरको केस आयो, ओभर भ्यालुएसन। फेरि हेरौँ, यी ओभर भ्यालुएसन हुँदा आफ्नै एकाउन्टमा, ओभर भ्यालुएसनले हामीलाई समस्या गर्दैन। त्यसो भए ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक इन कुन एकाउन्ट, फाइनेन्सियल एकाउन्ट। हामीले भनेको छौँ ओभर भ्यालुएसन हुँदा आफ्नै एकाउन्टमा है साथी हो। त्यसकारण ओभर भ्यालुएसन क्वेसनले जुन एकाउन्ट भन्छ त्यही एकाउन्टमा, फाइनेन्सियलमा। त्यसो भए ई नम्बरको फाइनेन्सियलको मुनि गएर लेख्ने 10,000, फेरि पनि कस्टमा 0, 10,000 माइनस 10,000 माइनस 10,000। अब
रिजल्ट क्याल्कुलेट गर्दा के गर्नु पर्यो, फेरि इन्कम कि एक्सपेन्सेसमा जानु पर्यो। ओभर भ्यालुएसन, के को ओभर भ्यालुएसन त? क्लोजिङ स्टकको ओभर भ्यालुएसन। अघि हामीले भनेको छौँ, रुल त होइन यो, बुझिराख्नुपर्छ। ओपनिङ स्टक इज ट्रिटेड एज एक्सपेन्सेस, वेयर एज क्लोजिङ स्टक इज ट्रिटेड एज इन्कम। त्यसो भए यहाँनिर के को केस छ? क्लोजिङ स्टकको केस छ। क्लोजिङ स्टक इज इन्कम, त्यसकारण इन्कमलाई हामी के गर्छौँ? साइन चेन्ज गर्छौँ। इन्कमको साइन चेन्ज, यसको मतलब माइनस छ भने यसलाई के गर्ने रहेछौँ? प्लस गर्ने रहेछौँ, एड। ल हेरौँ त साथी हो, जम्मा दिएको क्वेसन एड कि लेस भनेर पत्ता लगाउने मात्रै हो हाम्रो काम थियो। त्यसकारण अब हामीलाई पत्ता लागिसकेको छ। अब हामीले यो अगाडिको साइन चाहिँ हेर्न हुँदैन साथी हो। हामीले अब के गर्ने, एड कि लेसमा कहाँ लाने भन्ने कुरा चाहिँ यो फाइनल रिजल्ट जुन निकालेको छौँ यो रिजल्टका आधारमा। भन्नुको मतलब बी नम्बर के हुने रहेछ? लेस हुने रहेछ। सी नम्बर लेस हुने रहेछ। डी नम्बर एड हुने रहेछ। ई नम्बर एड हुने रहेछ हो। अब यति थाहा पाइसकेपछि हामी के गर्छौँ? यहाँनिर इन्ट्री गर्छौँ। अब इन्ट्री गर्दाखेरि कतिपय साथीहरूलाई के समस्या लाग्ने रहेछ, मैले के समस्या पाएँ भने, धेरै जसो साथीहरूलाई चाहिँ यहाँभित्र पर्टिकुलर्समा के लेख्ने? ल ठिक छ, अमाउन्ट त थाहा भयो के लेस हुन्छ के एड हुन्छ, भित्र के लेख्ने भन्ने समस्या। भित्र लेख्ने कुराले समस्या कहिल्यै पनि गर्दैन साथी हो। भित्र लेख्नलाई के गर्ने भने, अब थाहा भइसक्यो हामीलाई बी कहाँ जान्छ एडलेस, सी कहाँ जान्छ एडलेस, मात्रै भित्र पर्टिकुलर्समा भर्ने कुरा चाहिँ यो एमाउन्टलाई छोडिदिने, एमाउन्ट बाहेक जे छ कन्टेन्ट एक्ज्याक्टली त्यही सारिदिने। भन्नुको मतलब म एउटा यहाँ ट्राई गरेर देखाउँछु। जस्तो एडमा जाने आइटम के छ हेरौँ त। सपोज डी नम्बर एडमा जान्छ हो, डी नम्बर लेखौँ र डीको ल्याङ्ग्वेज जे छ त्यही सारिदिउँ एमाउन्टलाई छोडेर। यसको मतलब डिभिडेन्ड रिसिभ रेकर्डेड इन फाइनेन्सियल एकाउन्ट, सक्यो। ए फाइनेन्सियल एकाउन्टले डिभिडेन्ड रिसिभ रेकर्ड गरौँ 12,500। त्यसै गरी अर्को नेक्स्ट ई पनि एडमा जाँदैछ, त्यही भएर मैले ईलाई पनि यहीँ लेखेँ। ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक इन फाइनेन्सियल एकाउन्ट, द्याट्स इनफ। फाइनेन्सियल एकाउन्ट 10,000। एडमा जाने यति दुईवटा हो, यसलाई बन्द गरिदिइहालौँ। त्यसै गरी लेसमा हेरौँ त, बी र सी लेसमा जाँदैछ, त्यसकारण बी फ्याक्ट्री ओभरहेड ओभर रेकर्डेड इन फाइनेन्सियल एकाउन्ट 15,000। त्यसै गरी सी नम्बरको पनि लेसमा जाँदैछ, डेप्रिसिएसन अन्डर चार्ज इन कस्ट एकाउन्ट 6,000 लेस यति छ। त्यसो भए यसलाई पनि बन्द गरिदिउँ। अब के गर्ने, दुईटालाई एड गरेर यहाँ लगेर एड गर्ने 80,000सँग, दुईटालाई एड गरेर यहाँ लेसमा लाने, किनकि हाम्रो यो लेस टपिक हो, लेसमा लाने। त्यस पछाडि दुईटालाई के गर्ने, हामीले माइनस गर्छौँ। ल त्यसो भए दुईटालाई जोडिदिउँ है त। 12,500 र 10,000लाई जोडौँ, 22,500 भयो। त्यसै गरी 80,000मा एड गर्ने 22,500, यति गरेपछि हाम्रो 1,02,500 आयो। त्यसै गरी दुईटैलाई कम्बाइन गरेर लेस कोलममा लाने है त। दुईटैलाई कम्बाइन गर्दाखेरि के हुन्छ? दुईटैलाई कम्बाइन गर्दाखेरि फ्याक्ट्री ओभरहेड 15,000 छ, डेप्रिसिएसन हाम्रो 6,000 छ, यो 6,000 है। 15,000 र 6,000ले 21,000। त्यसो भए 21,000 चाहिँ के गर्ने? लेस गर्ने। त्यसो भए अब टोटल एमाउन्ट निकालौँ। 80,000मा 22,500 जोडेर 1,02,500 भयो। 1,02,500मा 21,000लाई लेस गरिदिउँ, त्यसो गर्दाखेरि कति आयो? 81,500। ल 81,500 आयो। 81,500 आन्सर चाहिँ के हो हाम्रो भने, बेस एकाउन्ट जुन दिएको छ, जस्तो नेट प्रफिट एज पर कस्ट एकाउन्ट भनेर बेस एकाउन्ट दिएको छ हामीलाई, जहिले पनि बेस एकाउन्टको अपोजिट एकाउन्टको चाहिँ नेट प्रफिट अथवा नेट लस चाहिँ आन्सरको रूपमा आउँछ। त्यसो भए माथि नेट प्रफिट एज पर कस्ट एकाउन्ट दिएको थियो भने तल रिकन्साइल गरेर आएको रिकन्साइल्ड आन्सर चाहिँ जहिले पनि के हुन्छ? नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट, माथिको अकाउन्टको उल्टो अकाउन्ट हुन्छ, अथवा बेस एकाउन्टको अपोजिट अकाउन्टको चाहिँ नेट प्रफिट आउँछ। ल अब साथी हो, हामीले अहिले कस्ट एकाउन्टको बेस एकाउन्ट भएको प्रब्लम, न्युमेरिकल प्रब्लम चाहिँ सल्भ गऱ्यौँ। अब फाइनेन्सियल अकाउन्ट बेस एकाउन्ट दिएको न्युमेरिकल प्रब्लममा पनि केही पनि चेन्जेस आउँदैन। मात्रै एउटा चेन्ज भनेको यो वर्किङ नोट गर्दाखेरि फर्मुलामा आउने चेन्ज मात्रै हो। फर्मुलामा आउने चेन्ज भनेको, यदि फाइनेन्सियल एकाउन्ट बेस दिन्छ भने एफए माइनस सिए इज इक्वल टु रिजल्ट हुन्छ। किन अहिले हामीले सिए माइनस एफए गऱ्यौँ? किनकि हाम्रो बेस एकाउन्ट कस्ट एकाउन्ट दिएको कारणले। अब हामीलाई फाइनेन्सियल एकाउन्टको बेस दिन्छ भने एफए माइनस सिए इज इक्वल टु रिजल्ट हुन्छ, अरू सबै कन्सटेन्ट रहन्छ। ओभर भ्यालुएसन अन्डर भ्यालुएसनको केस त्यही नै हो, रिजल्ट क्याल्कुलेट गर्दाको केस त्यही नै हो। ओपनिङ स्टक इज अलवेज एक्सपेन्सेस वेयर एज क्लोजिङ स्टक इज अलवेज इन्कम।
ल अब अहिलेलाई यति, योबाट प्र्याक्टिस गर्ने। यदि फाइनेन्सियल एकाउन्टको पनि एउटा फर्मेट चाहियो भने अथवा स्याम्पल सोल्युसन चाहिँ चाहिने भयो भने फेरि हामी दोस्रो भिडियोमा भेट्नेछौँ है त। आजलाई यति। ल, थ्याङ्क यू फर स्टेइङ फर दिस टाइम है।